गण्डकीका मुख्यमन्त्री शुभराज अधिकारीले अदालतको अवहेलना गरेको धेरै सर्वोच्चमा रिट गाइड कोशीमा संकल्प प्रस्तावमाथि छलफल नगराउन मुख्यमन्त्रीको पत्राचार वैशाख पन्ध्र गते हुने उपनिर्वाचनका लागि इलाम र बझाङमा निर्वाचन सामग्री पठाइयो यो इलाममा एक लाख अठाइस हजार र बझाङका लागि अडसठी हजार मतपत्र ढुवानी

भर्खरै सम्पन्न खेलमा स्वयम्बु र सानेपा बीचको खेल सम्पन्न भएको छ र यो खेलमा खेल स्वयम्बुले सानेपालाई दुई एकले हराएको छ यति बेला हामी प्रदेश समाचारमा छौँ अबको क्रममा सुदूरपश्चिम सरकार निर्माणमा फेरि विवाद भएको सम्बन्धी समाचार सुदूरपश्चिम प्रदेशमा सरकार निर्माणको विषयलाई लिएर सत्ता गठबन्धनमा फेरि खटपट उत्पन्न भएको छ नेकपा एमाले एकीकृत समाजवादीका उम्मेद्वार दीर्घ सोडारीलाई समर्थन नगर्ने अडान लिएपछि पुनः खटपट उत्पन्न भएको हो एमाले एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन तयार भए पनि सोडारी उम्मेद्वार नभएको जनाएको छ गठबन्धनका शीर्ष नेताहरूबीच मंगलबार बिहान सुदूरपश्चिममा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने समझदारी भए पनि एमाले मुख्यमन्त्रीमा दावी पेश गर्ने व्यक्तिका विषयमा चासो राखेपछि अन्यता उत्पन्न भएको छ एकीकृत एक समाजवादीको नेतृत्वमा एमाले माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी रञ्जिता पक्ष र स्वतन्त्र सांसदको समर्थनमा आज बिहान दावी पेश गर्ने तयारी गरिएको थियो सुदूरपश्चिम सरकारका विषयमा एकीकृत एक समाजवादी र एमालेका शीर्ष तहका नेताहरू विभिन्न तह र तवरले छलफल गरिरहेका छन् आफ्नो दललाई मुख्यमन्त्री दिने समझदारी भएपछि यसअघि कंग्रेस सहितको समर्थनमा नागरिक उन्मुक्ति किशोर चौधरीलाई मुख्यमन्त्रीको दावी पेशमा गरिएको समर्थन एकीकृत समाजवादीले मंगलबार फिर्ता लिएको थियो यता समाजवादीले सुदूरपश्चिम प्रदेशमा संसदीय दलका नेता दीर्घबहादुर सोडारीको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ बुधबार बसेको सचिवालय बैठकले दल नेता सोडारीको नेतृत्वमा सरकार गठन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो अब गण्डकीका मुख्यमन्त्री विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको सम्बन्धी समाचार गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा पूरक रिट दर्ता भएको छ कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले रिट दर्ता गराएका छन् सर्वोच्चले सरकारलाई काम चलाउ भन्दै दीर्घकालीन प्रकृतिका कार्य नगर्न आदेश दिएको अवस्थामा कार्यकारी अधिकार प्रयोग गरी नियुक्ति गरिनु अदालतको अवहेलना भएको रिट निवेदकको जिकिर छ गण्डकी सरकार विरुद्ध गत चैत अठाइस गते मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्ध परेको रिटमा वैशाख दस गतेलाई पेशी तोकेको छ सा। वैशाख सात गते मुख्यमन्त्री नियुक्ति सम्बन्धी सक्कल फाइल उपस्थित गराउन पनि सर्वोच्चले प्रदेश प्रमुखको कार्यालयलाई आदेश दिएको छ सर्वोच्चले दीर्घकालीन निर्णयहरू नगर्नु भन्ने आदेश दिए पनि मुख्यमन्त्रीले यही बीचमा महानयाधिवक्ता र योजना आयोगका उपाध्यक्ष नियुक्त गरिसकेका छन् यसबाहेक सर्वोच्चको पेशी अगावै विश्वासको मत लिने तयारी मुख्यमन्त्री अधिकारीले गरिरहेका छन् त्यस्तै गण्डकी प्रदेश सभाको बैठक बोलाइएको विषयमा नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ बुधबार गण्डकी प्रदेश प्रमुख दिल्ली राज भट्टले सात वैशाख दिउँसो तीन बजेका लागि प्रदेश सभा अधिवेशन आह्वान गरेका छन् मुख्यमन्त्री नियुक्तिका विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा प्रदेश सभाको अधिवेशन बोलाउनु गलत भएको नेपाली कंग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले बताएका छन् अब कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले संकल्प प्रस्ताव असंवैधानिक भएको भन्दै पत्राचार गरेको समाचार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले के प्रदेशसभामा विपक्षी दल एमाले र माओवादीले दर्ता गराएको संकल्प प्रस्ताव असंवैधानिक भएको बताएका छन् मुख्यमन्त्री कार्कीले दर्ता गराएको संकल्प प्रस्ताव असंवैधानिक भएको भन्दै छलफल नगराउन संसद सचिवालयमा पत्र पठाएका छन् मुख्यमन्त्री कार्कीले पठाएको पत्रमा नेपालको संविधान दुई हजार बहत्तरको धारा एक सय अठासीको उपधारा चारको प्रतिबंधात्मक वाक्यांश तथा कोशी प्रदेश सभा निवली दुई हजार चौरातर को नियम अड़चालीस को करुद्ध रहनाइ सा। पत्र सात संलग्न करतावक में रेवती रमण भंडारी तथा समर्थक में गणेश प्रसाद उप्रेती र माननीय किशोर चन्द्र दुलाल भएको संकल्प प्रस्ताव नेपालको संविधानको प्रतिबन्धात्मक वाक्यांश तथा कोशी प्रदेशसभा नियमावलीको नियम विरुद्ध भएको पत्रमा उल्लेख छ यसअघि विपक्षी दुई दल एमाले र माओवादीले वैशाख छ गते बिहिबारका लागि कोशी प्रदेशसभामा संकल्प प्रस्ताव दर्ता गरेको थियो सभामुख बहादुर विष्टले उक्त प्रस्तावलाई सभामा कसरी प्रवेश गराउने भन्ने छलफल गर्न मङ्गलबार बोलाएको कार्य व्यवस्था परामर्श समितिको बैठक भने बिना निष्कर्ष टुङ्गिएको थियो दिउँसो बसेको बैठकमा लामो छलफल भए पनि सत्तापक्षले संकल्प प्रस्ताव संविधान विपरीतको रहेको भन्दै असहमति जाहेर गरेका थिए एमाले र माओवादीले भने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई राजीनामा गर्न बाध्य बनाउने मन्साएका साथ प्रदेशसभाको अधिवेशनका लागि प्रदेशसभामा सोमबार संकल्प प्रस्ताव दर्ता गराएका थिए संकल्प स्तावमा आगामी वैशाख 25 गते भित्र मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने या राजीनामा दिनुपर्ने बेहोरा उल्लेख छ विश्रामको विश्रामपछि स्वागत छ अब पश्चिमका सिमानाका तीन दिनका लागि बन्द गरिएको समाचार कञ्चनपुरका पश्चिमी सीमानाकाहरू गड्डाचौकी र ब्रह्मदेव तीन दिनका लागि बन्द भएका छन् छिमेकी राष्ट्र भारतको लोकसभा सामान्य निर्वाचनका लागि जनपद चम्पावत अन्तर्गत प्रथम चरणको मतदान यही वैशाख सात गते हुने भएकाले सुरक्षा सतर्कता अप्नाउन सीमानाका बन्द गरिएको हो बैशाख चार गते बेलुकी पाँच बजेदेखि वैशाख सात गते मतदान सम्पन्न हुँदासम्म कञ्चनपुरका पश्चिमी सीमानाका गड्डाचौकी र उत्तर नाका ब्रह्मदेव सील गरिएको कञ्चनपुर प्रहरीले जनाएको छ भारतमा सम्पन्न गरिएको साधारण लोकसभा चुनावको सन्दर्भमा सिमानाकाहरू सिल गर्ने कार्यक्रम आज साँझ पाँच बजेदेखि अर्थात् वैशाख चार गते साँझ पाँच बजेदेखि वैशाख सात गते बेलुका पाँच बजीसम्म गड्डाचौकी ब्रह्मदेव नाका लगायतका कुराहरू चम्पावत जिल्लाको बन्द रहने व्यवस्था रहेको छ र त्यसको लागि नेपाल प्रहरी सिमानाकाहरू मात्रै तैनात रहनेछ अहिले चम्पावत जिल्लाको कुरो आज चम्पावत जिल्लासँग सिमाना जोडिएका नेपल का सीमा बन्दको समयमा स्वास्थ्यसँग सम्बन्धित सवारी साधनहरू भने दुवै सीमा सुरक्षा अधिकारी बीच समन्वय गरी आउतजात गर्न पाइने सहमति भएको छ अब उपनिर्वाचनका लागि निर्वाचन आयोगले तयारी थालेको समाचार निर्वाचन आयोगले वैशाख पन्ध्र गते हुन लागेको उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर दुई र बझाङ प्रदेश सभा एकका लागि मतपत्र छ सामग्री केन्द्रको छापाखानामा छापेर आज सम्बन्धित जिल्लामा मतपत्र पठाइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए इलाम क्षेत्र नम्बर दुईका लागि एक लाख अठाइस हजार प्रति मतपत्र र बझाङमा हुन लागेको उपनिर्वाचनका लागि अठसठी हजार मतपत्र छपाई गरी सम्बन्धित क्षेत्रमा पठाइएको आयोगले जनाएको छ मतदाता सङ्ख्याभन्दा झण्डै दस प्रतिशत बढी मतपत्र पठाइएको छ केही मतपत्रमा मसी लथपति नै च्याति नै बिग्रने भएका कारण केही मतपत्र बढी मात्रामा छपाई गरिएको प्रवक्ता शर्माले जानकारी दिए उपनिर्वाचनका लागि ती क्षेत्रमा विभिन्न दलका उम्मेद्वारहरूले चुनाव प्रचारलाई तीव्रता दिएका छन् रदै समाचारमा पुनः पालो भएको छ विश्रामको विश्राम भसी स्वागत स अब भोजपुरीको पिखुला खोलाको पक्की पुल जोखिममा परेको समाचार भोजपुर नगरपालिका स्थित टक्सारमा अवैध रूपमा सञ्चालन भएका क्रसर उद्योगका कारण पिखुला खोलाको पक्की पुल जोखिममा परेको छ मापदण्ड विपरीत सञ्चालन भएका क्रसर उद्योगले मनोमानी नदीजन्य वस्तु उत्खनन गर्दा पुल भाँसिने खतरा बढेको छ भोजपुर नगरपालिका र रा रामप्रसाद राई गाउँपालिकालाई जोड्ने पिखुला खोलाको पक्की पुल जोखिममा परेको छ भोजपुर नगरपालिका बाह्र टक्सारमा मापदण्ड विपरीत सञ्चार भएका क्रसर उद्योगका कारण पक्की पुल जोखिममा परेको हो अवैध उत्खनन राजस्वको छलीसँगै पुल जोखिममा परेको जनगुनासो बढेपछि जिल्ला अनुगमन समितिले पिखुवा खोला किनारमा सञ्चारमा रहेका क्रसर उद्योगको अनुगमन समेत गरेको छ स्थलगत अनुगमन गर्दा पिखुवा खोला किनारमा मापदण्ड विपरीत क्रसर उद्योग सञ्चारमा रहेको पाइएको जिल्ला अनुगमन समितिले जनाएको छ यस्तो अवस्था यो बित्न अब यहाँबाट खोला छिरिएर गइसकेपछि यो पडोरौँको पुल नष्ट हुनेछ उता हाइड्रो नष्ट हुनेछ लाने अवस्था भइरहेको छ प्रकृति ठुलो दोहन भइरहेको छ यसको चाहिँ अब हामी अनुगमन समितिबाट चाहिँ मुचुल्का उठाएर कारवाहीको लागि सम्बन्धित निकाय हामी पर टिखुवा खोला पुल निर्माण प्रयोजनका लागि निर्माण व्यवसायी श्याम कुमार श्रेष्ठले विक्रमसम्म दुई हजार छिहत्तर सालमा त्यस क्षेत्रमा क्रसर उद्योग सञ्चालनमा ल्याएका हुन् पुल निर्माण सम्पन्न भएपछि पनि उक्त क्रसर उद्योग निरन्तर सञ्चालनमा रहेको छ पक्की पुलबाट पाँच सय मिटर दूरीमा क्रसर उद्योग सञ्चालन गर्नुपर्ने कानुन रहे पनि पुलबाट करिब पचास मिटर आसपासबाट उत्खनन गरेको पाइएको अनुगमन समितिले जनाएको छ अवैध उत्खननले पक्की पुलसँगै नजिकै रहेको पिखुवा हाइड्रो पावर र बेलीब्रिज जोखिममा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ हेर्दाखेरि स्थलगत अनुगमन गर्दाखेरि यो चाहिँ यो यहाँ जुन गिटी छ क्रसर छ बालुवा छ यो चाहिँ अवैध रूपमा अथवा प्रोजेक्ट परियोजनाका लागि गरेको भए पनि प्रोजेक्टको यो पुल बनेको पनि धेरै भइसक्यो कति तिन वर्षभन्दा प्लस भइसक्यो भनेपछि यो चाहिँ स्थानीय तहले भोजपुर नगरपालिकाले यसलाई चाहिँ लिलाममा उठाउनु पर्ने अहिलेसम्म उठाएको देखिएन विगतमा आयोजना सञ्चालनको लागि क्रसर उद्योग स्थापना गरिएको भए पनि मिलेमतोमा हालसम्म पनि अवैध रूपमा क्रसर उद्योग सञ्चालनले करोडौँ राजस्व छली भएको समितिको ठहर छ आयोजना सम्पन्न भएपछि तत्काल क्रसर उद्योग बन्द गर्नुपर्ने कानुनी व्यवस्था भए पनि नगरिएको अनुगमन समितिको भनाइ छ भने क्रसर उद्योगले कुनै पनि मापदण्ड पुरा नगरेको पाइएको छ खोला किनार र खोला अथवा नदी किनार र पक्की पुल मोटरेबल पुलदेखि पाँच सय मिटरको दुरीमा हुनुपर्छ भन्ने प्रावधान प्रश्न लेखिएको छ कानुनी चाहिँ दे यो देखिन्छ दुबै तर्फबाट यो दुरीको मापदण्ड चाहिएको छ अन्य चाहिँ अब तपाईँको यहाँ चाहिँ अब हाइटेन्सन पक्की सडक अरू चाहिँ संरचना नभएको हुनाले वन पुल र खोलाको हिसाबले चाहिँ तिनवटा दुरीको मापदण्ड चाहिँ यहाँ पुरा भएको देखिँदैन अवैध उत्खननका कारण खोलाले धार परिवर्तन गर्दा पुल जोखिममा परेको हो नगरपालिकाले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन गर्न दिएको समितिको आरोप छ यता भोजपुर नगरपालिकाले भने निर्माण प्रयोजनका लागि क्रसर उद्योग स्थापना भएकाले हटाउन नमिल्ने भन्दै बचाउ गरेको छ प्रशासनले सुशासन तथा अनुगमनको बाहनामा विकासका गतिविधि थप्प पार्न खोजेको गुनासो गरेको छ कसरी क्रसर दिइन्छ क्रसरको के हो स्थापना गर्ने माध्यम भन्ने कुरा त्यत्तिको जिम्मेवार प्रशासनका प्रमुखहरूलाई थाहा नहुनु भनेको चाहिँ मलाई अलिकति कता कता हास्यास्पद कुरा पनि कता कता लाज पनि लागिरहेछ यो प्रत्येक समयमा प्रशासनमा नेतृत्व फेर्ने बित्तिकै हेर्ने भनेको नि त्यो कर्सर हेरिन्छ मलाई थाहा अनुगमन समितिले रामप्रसाद राई गाउँपालिका चार टारमा रहेको सिद्धकाली स्यान्ड वासिङ उद्योगको पनि स्थलगत अनुगमन गरेको छ अनुगमनका क्रममा उक्त उद्योग पनि मापदण्ड विपरीत सञ्चालन रहेको पाइएको छ त्यस क्षेत्रमा पनि क्रसर उद्योग राख्ने अनुमति बिना नै सञ्चालन रहेको पाइएको छ यता रामप्रसाद राई गाउँपालिकाले भने आइइई रिपोर्ट तयार गरी तिस लाख लागतमा बोलपत्र अनुसार सङ्कलनको सम्झौता गरेको जनाएको छ गाउँपालिकाले कानुन विपरीत रहेका क्रसर उद्योगहरूलाई कानुनी दायरामा ल्याउन पहल गर्ने जनाएको छ यो कसरहरूलाई अब कसरी अब चाहिँ चलाउनु दिने या नदिने भन्ने चाहिँ कार्यपालिकाले अब यदि कानुनभन्दा बाहिर गएको छ भने अब नियमभन्दा बाहिर दिन कानुनको सजायमा यो होइन पनि चाहिँ नीति बाहिर गएको छ भने कानुनको दायरामा ल्याउनुपर्छ पिखुवा खोला किनारमा व्यक्तिगत रूपमा आफ्नो जग्गा भन्दै ठुलो परिमाणमा राखिएको बालुवालाई कानुनी दायरामा ल्याएर मात्र बिक्री गर्न सम्बन्धित स्थानीय तहलाई तहला पत्राचार गरिएको छ जिल्लाका अन्य स्थानमा रहेका क्रसर उद्योगको पनि क्रमशः अनुगमन गरिने समितिले जनाएको छ अन्त्यमा रूपन्देहीमा पेट्रोलियम पदार्थ भण्डारण गृह निर्माण सुरु भएको समाचार नेपाल आयल निगमले रूपन्देहीको रोहिणी खोला किनारमा पेट्रोलियम भण्डारण गृह निर्माण प्रक्रिया अगाडि बढाएको छ रूपन्देहीको ओम सतिया र रोहिणी गाउँपालिकाको सीमा क्षेत्रस्थित स्थित रोहिणी खोला किनारमा पेट्रोलियम भण्डारण गर्न भूमि तथा रिटेनिङ वाल निर्माणको कार्यको थालनी गरिएको छ बुधबार ओम सतिया गाउँपालिकाका अध्यक्ष मनजित कुमार यादव र रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या यादवले संयुक्त रूपमा उक्त कार्यको शुभारम्भ गरे रूपन्देहीको भलबारी डिपोको भण्डारण क्षमता कम भएको तथा बस्ती नजिक रहेकाले निगमले खरिद गरेको तेह्र दशमलव पाँच बिघा जग्गामा नयाँ भण्डारण गृह निर्माण गर्न लागि निगमले जनाएको छ सो भण्डारण लुम्बिनी प्रदेशको बिस दिनको माग धान्ने निगमले पेट्रोलियम पदार्थको भण्डारण क्षमता अभिवृद्धिका लागि देशका विभिन्न स्थानमा भण्डारण गृह निर्माण गर्दै आएको छ करिब तीन अर्ब लागतमा भण्डारण गृह निर्माण गर्न लागि हो सो डिजेल भण्डारणका लागि दुई हजार एक सय किलोमिटर क्षमताका तीन पेट्रोल भण्डारणका लागि एक हजार छ सय किलो लिटर क्षमताका दुई र मठितेल भण्डारणका लागि सात सय किलो लिटर क्षमताका तीनवटा ट्याङ्क निर्माण गरिनेछ भण्डारण निर्माण भएसँगै हालको भलबारी डिपो सोही स्थानमा सर्ने निगमले जनाएको छ परियोजनाको डिजाइन काठमाडौँ विश्वविद्यालयले गर्नेछ पेट्रोलियम भण्डारण गृह दुई हजार त्रियासी भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ सुदूरपश्चिममा <्याँगी> सरकार निर्माणको विषय थप पेचिलो भन्दै नेकपा यसका उम्मेद्वारलाई एमाले समर्थन नगर्ने भनेपछि गठबन्धनभित्रै खैला बैला अन्यलमा अन्य दलहरू गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चमा रिट दायर कोसीमा संकल्प प्रस्ताव माथि छलफल नगराउन मुख्यमन्त्रीको पत्राचार वैशाख पन्ध्र गते हुने उपनिर्वाचनका लागि इलाम र बझाङमा निर्वाचन सामग्री पठाइयो इलाममा एक लाख अठाइस हजार र बझाङका लागि अडसट्ठी हजार मतपत्र ढुवानी र भोजपुरको अवैध रूपमा सञ्चालित क्रसर उद्योगका कारण पिखुलाखोलाको पक्की पुल जोखिममा मनोमानी नदीजन्य पदार्थको उत्खनन रोकिएन प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी नमस्कार